वेबसाइट बनाउने तरिका। यदि तपाईले एउटा वर्डप्रेस वेबसाइट बनाएर अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोस्। आजको यस भिडियोमा मैले तपाईहरुले एउटा वेबसाइट बनाउनका लागि सबैभन्दा पहिला तपाईहरुले एउटा राम्रो सस्तो होस्टिङ र डोमेन नेम खरिद गर्नुपर्ने हुन्छ। डोमेन नेम भनेको जस्तै तपाईहरुले वेबसाइटको नाम के राख्न चाहनु भएको छ त्यो डोमेन नेम हो र होस्टिङ भनेको तपाईहरुले त्यस वेबसाइटलाई इन्टरनेटमा चलाउनका लागि अनलाइन गराउनका लागि जुन तपाईहरुलाई रिक्वायर्ड सर्भरको रिक्वायर्ड हुन्छ त्यो सर्भर प्रोवाइड गर्ने कम्पनीहरुसँग तपाईहरुले त्यसलाई प्रोवाइड गर्ने कम्पनीहरुलाई केही कस्ट तिर्नुपर्ने हुन्छ। मैले बताउन लागेको होस्टिङ प्रोवाइडर अहिले नेपालमा सबैभन्दा सस्तो र प्रिमियम होस्टिङ प्रोवाइडर हो। यसमा तपाईहरुले विभिन्न फिचरहरु पाउन सक्नुहुन्छ र यदि हामीले फ्रीको डोमेन नेम र फ्रीमा होस्टिङ तिर लाग्यौं भने हामीलाई एक्सचेन्ज अप्रुभल लिन तथा त्यस वेबसाइटलाई हामीले गुगलमा र्याङ्क गराउन त्यसमा ट्राफिक ल्याउन गाह्रो हुन्छ। यदि हामीले ट्राफिकै ल्याउन सकेनौं भने हामीले वेबसाइट बनाउनुको र हामीले मिहिनेत गर्नुको कुनै अर्थ रहँदैन। त्यसैले तपाईहरु एउटा आफ्नो वेबसाइटका लागि बरु सस्तो होस् एउटा डोमेन नेम र होस्टिङ खरिद गर्नुहोस् र तपाईहरुले धेरै सोच्न नथाल्नुहोस्। आजै डिस्क्रिप्सनमा रहेको लिंकबाट होस्टिङ खरिद गरेर वेबसाइट बनाइहाल्नुहोस् र मैले वर्डप्रेस वेबसाइट बनाउनका लागि सिरिजहरु ल्याउँदै जाने छु। त्यसैले तपाईहरुले वर्डप्रेस वेबसाइट बनाउनुहोस् र यसमा युट्युबको जस्तो कुनै क्राइटेरिया छैन। यसमा तपाईहरुले जतिसक्दो छिटो त्यसलाई मोनेटाइज गराउन सक्नुहुन्छ। यदि तपाईले कन्टेन्ट यसमा तपाईहरुले आफै कन्टेन्ट लेख्न सक्नुहुन्छ। यदि कन्टेन्ट तपाईले भेटाउनु भएको छैन भने तपाईले एआई जेनेरेटर अटो कन्टेन्ट जेनेरेटर टुलहरुको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसैले आजै वेबसाइट बनाउन सुरु गर्नुहोस्। त्यसैले डिस्क्रिप्सनमा रहेको लिंकलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु nestnepal.com को यो अफिसियल वेबसाइटमा आउनुहुनेछ। तपाईहरुलाई मैले वेबसाइट बनाइसकेपछि सम्पूर्ण सेटअप कसरी गर्ने सम्पूर्ण भिडियोहरु सिरियल बाइ ल्याउँदै जाने छु। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो सुरु गरौं। मेरो डिस्क्रिप्सनमा रहेको भिडियोको लिंकमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरु nestnepal.com को अफिसियल साइटमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ शेयर्ड होस्टिङ र वर्डप्रेस होस्टिङ देख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले शेयर्ड होस्टिङ हैज गट अल द पावर यु नीड भनेको छ। अर्कोपट्टि वर्डप्रेस होस्टिङ लेखेको छ। वर्डप्रेस वेबसाइट बनाउँदाखेरि हामीले डोमेन नेम र होस्टिङ मात्र खरिद गर्नुपर्ने हुन्छ। वर्डप्रेस हामीलाई फ्रीमा पाइन्छ। त्यसैले यतापट्टिको जुन यो सस्तो खालको 1349 प्रति इयरको यो शेयर्ड होस्टिङ छ त्यसमा होस्ट योर साइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। तलपट्टि यस होस्टिङमा खरिद गर्दा तपाईहरुले के पाउनुहुन्छ त्यो फंक्सनहरु लेखेको छ। तपाईहरुले अनलिमिटेड वेबसाइट र स्टोरेज पाउनुहुन्छ। भनेको मतलब के हो भने तपाईले एउटै होस्टिङ खरिद गरेपछि त्यसमा जतिवटा पनि डोमेन खरिद गरेर अड गर्न सक्नुहुन्छ र त्यही एउटै होस्टिङमा तपाईले हजारौं अनलिमिटेड वेबसाइटहरुलाई होस्ट गराउन सक्नुहुन्छ। तपाईले अनलिमिटेड स्टोरेज पाउनुहुन्छ र त्यसपछि फ्री एसएसएल सर्टिफिकेट इन्क्लुडेड भनेको छ। अर्थात तपाईले आफ्नो वेबसाइटलाई सेक्युर गराउनुपर्ने हुन्छ। HTTPS हाइपरटेक्स्ट ट्रान्सपोर्ट प्रोटोकल सेक्युर भन्ने जुन सर्टिफिकेट हुन्छ त्यो हामीले पाउनुपर्ने हुन्छ र यसमा जुन अलरेडी दिएको छ त्यसबाट हामीले आफ्नो वेबसाइटलाई सेक्युर गराउन सकिन्छ। यदि वेबसाइट सेक्युर छैन भने हामीले भिजिटरहरु पनि पाउँदैनौं र गुगल एडसेन्स को अप्रुभल पनि पाउँदैनौं र वान क्लिक एप इन्स्टलर छ भनेको हामीले वर्डप्रेस इन्स्टल गर्नका लागि सजिलो पनि छ। एक क्लिकमा हामीले वर्डप्रेस इन्स्टल गर्न सक्छौं। तपाईले त्यसैले होस्ट योर साइट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अर्को अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले स्क्रल डाउन गर्नुहोस्। यहाँ तपाईहरुले तीनवटा अप्सन देख्न सक्नुहुन्छ। एउटा स्टुडेन्ट्स हब, एउटा डेभलपर हब र कर्पोरेट हब छ। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ तपाईहरुले एउटा सिम्पल वेबसाइटको सुरुवात गर्न लाग्नु भएको छ भने तपाईहरुलाई स्टुडेन्ट हब नै ठीक हुन्छ। यदि तपाईले एउटा ठूलो बिजनेस चलाउनुहुन्छ र तपाईले बिजनेसको लागि वेबसाइट बनाउन चाहनुहुन्छ भने तपाईहरुले डेभलपर्स हब अथवा कर्पोरेट हबलाई पनि छान्न सक्नुहुनेछ र एउटा तपाई साधारण हुनुहुन्छ भने तपाईले स्टुडेन्ट्स हबमा क्लिक गर्न सक्नुहुन्छ। मैले स्टुडेन्ट हबलाई सिलेक्ट गर्छु। तलपट्टि त्यो स्टुडेन्ट हबमा तपाईले सिलेक्ट गरिसकेपछि त्यसमा के फिचर पाउनुहुन्छ त्यो बताएको छ। अनलिमिटेड वेबसाइट मैले अघि पनि भनिसके। अनलिमिटेड ब्यान्डविड्थ अनमिटर्ड ब्यान्डविड्थ एन्ड स्टोरेज भनेको त्यो पनि अनलिमिटेड नै हो। त्यसपछि डाटाबेस एन्ड इमेल अकाउन्ट पनि अनलिमिटेड छ र एडोन एन्ड सब डोमेन पनि अनलिमिटेड छ। अर्थात एडोन भनेको विभिन्न अरु फंक्सनहरु पनि तपाईले अड गर्न सक्नुहुन्छ तर केही कस्ट बढी लाग्न सक्छ। तपाईलाई आवश्यक भए मात्र तपाईले अन्य एडोनहरु एड गर्न सक्नुहुन्छ आफ्नो वेबसाइटमा। र सब डोमेन भनेको जस्तै गुगलको support.google.com छ भने त्यो google.com अफिसियल साइट भयो र त्यसको सब डोमेन google.com एउटा मेन डोमेन भयो भने सब डोमेन भनेको support.google.com छ जुन त्यो सब डोमेन भयो। हामीले आफ्नो वेबसाइटमा त्यस्तै support.google यदि हाम्रो ठूलो बिजनेसको वेबसाइट छ भने त्यसका सब डोमेनहरु पनि हामीले फ्रीमा बनाउन सकिन्छ। र तपाईले स्टुडेन्ट्स हबलाई सिलेक्ट गर्नुहोस् र स्टुडेन्ट हबमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि अर्को अप्सन खुल्ने छ।
र यहाँ तपाईहरुले एउटा डोमेन रजिस्टर गर्नुपर्ने हुन्छ। आफ्नो वेबसाइटको नाम के राख्न चाहनुहुन्छ तपाईहरुले पहिले नै एउटा जुन क्याटेगोरी, जुन निश अथवा जुन लक्ष्य लिएर तपाईले वेबसाइट बनाउन लाग्नु भएको छ। ब्लगिङ गर्न चाहनुहुन्छ भने तपाईले सिलेक्ट गरेको क्याटेगोरी रिलेटेड ब्लगिङ रिलेटेड नेम चुज गर्नु होला, जसबाट तपाईको वेबसाइटलाई र्याङ्क गराउन सजिलो हुनेछ। जस्तै मैले आफ्नो मधु टेक प्रो यहाँ सर्च गर्छु, यहाँ अवेलेबल भनेको छ। अब तपाईहरुले जस्ट कन्टिन्युमा टच गरिदिनु होला। त्यसपछि अर्को अप्सन खुल्ने छ, त्यहाँ तपाईले त्यसलाई थोरै स्क्रल डाउन गर्नुहोस् र यहाँ चुज बिलिङ साइकल भनेको छ। त्यसमा तपाईहरुले आफ्नो डोमेनको लागि जुन पैसा हुन्छ होस्टिङका लागि त्यो वार्षिक अथवा 2 वर्षमा एकचोटी अथवा 3 वर्षमा एकैचोटी तिर्न पनि सक्नुहुन्छ। तपाईले 1 वर्षको मात्र चुज गर्नुहोस्, किनभने तपाईहरुलाई थाहा हुन्छ कि 1 वर्षभित्र तपाईलाई थाहा हुन्छ कि तपाईले वेबसाइटलाई चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न। 1 वर्षको ठीक हुन्छ साथीहरु। त्यसपछि फेरि स्क्रल डाउन गर्नुहोस्, यहाँ साइट लक वेबसाइट सेक्युरिटी भनेको छ। त्यहाँ तपाईले लाइटमा टिक गर्नु होला। यता फ्री लेखेको छ, किनभने त्यो लाइट लियो भने त्यो फ्री हो, हामीले अरु लिनु आवश्यक छैन हामीले। त्यसपछि प्रोफेसनल इमेल केही नगर्नुहोस्, जस्ट कन्टिन्युमा टच गरिदिनुहोस् त्यसपछि। र त्यसपछि त्यहाँ डीएनएस म्यानेजमेन्टमा टिक गर्नुहोस्, किनभने त्यो फ्री हो। र फेरि कन्टिन्युमा टच गर्नुहोस् र स्क्रल डाउन गर्नुहोस् र यहाँ स्टेटमा तपाईहरुले आफ्नो स्टेट सिलेक्ट गर्नुहोस्। मैले लुम्बिनी सिलेक्ट गरे। कन्ट्री नेपाल सिलेक्ट गर्नुहोस् र चेकआउट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। चेकआउट भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, फोन नम्बर राख्नुहोस्। तपाईले फेसबुकबाट पनि डाइरेक्ट साइन अप गर्न सक्नुहुन्छ, तर त्यो ठीक हुँदैन। तपाईहरुले आफ्नो स्टेट एड्रेस राख्नुहोस्, सिटी स्टेट राख्नुहोस्, पोस्ट कोड तपाईले गुगलमा सर्च गर्नुहोस्, कन्ट्री राख्नुहोस्। अप्सनल भएका चीजहरुलाई नराखे पनि हुन्छ साथीहरु। त्यसपछि यहाँ तपाईले कुन मेथडबाट पेमेन्ट गर्न चाहनुहुन्छ, ई-सेवा, ब्याङ्क ट्रान्सफर, ई-सेवा, खल्ती वालेट ट्रान्सफर र पेपल तपाईसँग जुन अवेलेबल छ त्यसलाई टिक गर्नुहोस्। र ई-सेवा छ भने तपाईहरुले ई-सेवा, खल्ती वालेट ट्रान्सफरलाई टिक गर्नुहोस्। त्यसपछि आई हैव रिड एन्ड एग्री टु द टर्म्स अफ सर्भिसमा टिक गर्नुहोस् र कम्प्लिट अर्डर भन्ने अप्सनमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा ई-सेवालाई ओपन गर्नुहोस् र यदि तपाईलाई क्यूआर कोड स्क्यान गर्न देखाएको छ भने त्यहाँ ई-सेवामा रहेको क्यूआर कोड स्क्यानबाट पेमेन्ट गर्ने अप्सन हुन्छ, त्यसलाई सिलेक्ट गरेर तपाईले क्यूआर कोडको स्क्यान गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई त्यहाँ क्यूआर कोड दिदैन र ई-सेवाको नम्बर मात्र दिएको छ भने सेन्ड मनीमा क्लिक गर्नुहोस्। त्यहाँ देखाएको जुन नेक्स्ट नेपाललाई पेमेन्ट गर्नुपर्ने जुन नम्बर दिएको छ त्यो राख्नुहोस्। रिमार्क्समा तपाईहरुले जुन रेफरेन्स नम्बर दिएको छ त्यसलाई नबिराइकन राख्नुहोस् र आफ्नो अमाउन्ट राखेर तपाईले पे गर्नुहोस्। त्यसपछि तपाईहरुलाई इमेल भेरिफिकेसन गर्नका लागि त्यहाँ माथि देखाउने छ। तपाईहरु आफ्नो जीमेलमा गएर इमेल एड्रेस भेरिफिकेसन भन्ने एउटा मेसेज आएको हुन्छ। यदि तपाईले भेटाउनु भएन भने रिफ्रेश गर्नुहोस् र तपाई अथवा स्पाम फोल्डर अथवा प्रमोसन फोल्डर भन्ने जुन जीमेलमा रहेका फंक्सनहरु हुन्छन् त्यहाँ गएर हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ ती मेलहरु त्यहाँ पनि हुन सक्छन् र तपाईले त्यो इमेल भेरिफिकेसन भन्ने जुन मेल आएको हुन्छ त्यसमा क्लिक गरेर भेरिफाई योर इमेल एड्रेस भन्ने अप्सनमा क्लिक गर्नुहोस् र त्यो इमेललाई भेरिफाई गर्नुहोस्। भेरिफाई गरिसकेपछि तपाईले केही समय लाग्न सक्छ साथीहरु। तपाईहरुले सी प्यानलको जुन डिटेल हुन्छ आफ्नो वेबसाइटमा जानका लागि तपाईहरुले होस्टिङ र डोमेन नेम पर्चेज गर्नका लागि पेमेन्ट गरिसक्नु भएको छ। त्यसपछि तपाईहरुले त्यो तपाईको जुन वेबसाइट हुन्छ त्यसलाई कन्ट्रोल गर्नका लागि जुन कन्ट्रोल प्यानलको लिंक र तपाईको त्यो कन्ट्रोल प्यानलका लागि आवश्यक पर्ने युजर नेम र पासवर्ड त्यो तपाईको नेक्स्ट नेपालले तपाईको इमेल आईडीमा जुन तपाईले जीमेल आईडी दिनु भएको छ त्यहाँ इमेल गरिदिनेछ। त्यो इमेल आइसकेपछि तपाईहरुले कन्ट्रोल प्यानल युआरएल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। जुन लिंक दिएको छ त्यसमा क्लिक गर्नुहोस् र लगइन डिटेलमा युजर नेम र पासवर्ड दिएको छ। तपाईहरुले त्यो युजर नेमलाई सी प्यानलमा जुन मागेको सी प्यानल खुल्ने छ, तपाईले लिंकमा क्लिक गरिसकेपछि त्यहाँ युजर नेम र पासवर्ड माग्छ। त्यो पासवर्ड र युजर नेम पनि तपाईको त्यही मेलमा हुनेछ। त्यसलाई युजर नेम दिएकोलाई युजर नेम राख्नु होला, युजर नेम भन्ने अप्सनमा फिल गर्नुहोस् र पासवर्ड राखेर लगइनमा टच गर्नुहोस्। लगइनमा टच गरिसकेपछि तपाई आफ्नो वेबसाइटको सी प्यानलमा लगइन हुनुभएको छ। त्यसपछि त्यो सी प्यानलमा लगइन भइसकेपछि त्यसलाई स्क्रल डाउन गर्दै जानुहोस्। तलपट्टि यहाँ स्क्रिप्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा एउटा वर्डप्रेस भन्ने अप्सन पनि हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र
वर्डप्रेसमा क्लिक गरिसकेपछि तपाईहरुले अर्को इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले तलपट्टि रहेको इन्स्टल नाउ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि चुज इन्स्टलाइजेसन युआरएल भन्ने अप्सन छ, त्यसमा तपाईले https लाई सिलेक्ट गर्नुहोस् किनभने हामीसँग फ्री एसएसएल सर्टिफिकेट पनि छ र हामीले त्यस सर्टिफिकेटलाई आफ्नो वेबसाइटमा इन्स्टल गरेर आफ्नो वेबसाइटलाई सेक्युर बनाउँदाखेरि हाम्रो वेबसाइट https हुनेछ। त्यसैले https मा सिलेक्ट गर्नुहोस्। त्यसपछि आफ्नो जुन डोमेन नेम छ त्यसलाई सिलेक्ट गर्नुहोस् र इनडाइरेक्टलीमा तपाईको wp हुन सक्छ, त्यसलाई डिलिट गर्नु होला, त्यहाँ केही पनि नराख्नु होला र लेटेस्ट जुन तपाईको वर्डप्रेसको लेटेस्ट भर्सन हुन्छ त्यसलाई सिलेक्ट गर्नुहोस्। आफ्नो साइट नेममा साइट नेम दिन सक्नुहुन्छ, साइटको डिस्क्रिप्सनमा साइट डिस्क्रिप्सन दिन सक्नुहुन्छ र यता एडमिन एकाउन्ट छ त्यसमा एडमिनको युजर नेम र पासवर्ड भनेको छ। त्यहाँ तपाईहरुले आफूले एउटा एडमिनको युजर नेम बनाउनुहोस्। यो युजर नेम भनेको कति बेला हामीलाई आवश्यक पर्छ भने अब हामी जति बेला पनि सी प्यानलमा गएर आफ्नो वेबसाइटलाई एक्सेस गर्नुपर्ने आवश्यकता हुँदैन। जब हामीले वर्डप्रेसलाई इन्स्टल गर्छौं त्यसपछि वर्डप्रेसमा हामीले गएर डाइरेक्ट वर्डप्रेसबाटै हामीले पोस्टहरु क्रिएट गर्ने सबै कुराहरु हामीले वर्डप्रेसको ड्याशबोर्डबाट नै म्यानेज गर्न सक्छौं। त्यसैले त्यो वर्डप्रेसको जुन हामी वर्डप्रेसमा जानका लागि जुन हामीलाई युजर नेम चाहिन्छ त्यो युजर नेम हामीले त्यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले एडमिन नै राख्न पनि सक्नुहुन्छ अथवा आफूलाई चाहेको जुन मन पर्छ त्यही राख्न पनि सक्नुहुन्छ र एउटा पासवर्ड पनि तपाईले अलि नबिर्सने र स्ट्रङ पासवर्ड पनि क्रिएट गरेर त्यहाँ राख्नुहोस्। त्यसपछि थोरै स्क्रल डाउन गर्नुहोस् र तल एउटा लास्टमा अन्त्यमा एउटा इमेल राख्नका लागि अप्सन दिएको छ, त्यहाँ तपाईले एउटा इमेल राख्नुहोस् र इमेल राख्ने अप्सन भन्दा माथिल्लोपट्टि जुन इन्स्टल भन्ने अप्सन छ त्यसमा क्लिक गरेर आफ्नो वेबसाइटमा तपाईले वर्डप्रेसलाई इन्स्टल गर्न सक्नुहुन्छ। केही समय लिन्छ वर्डप्रेसले इन्स्टल हुन। वर्डप्रेस इन्स्टल भइसकेपछि तपाईहरुले त्यहाँ एउटा थीम इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो वेबसाइटलाई कस्टमाइज गर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न कुरा म्यानेज गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यहाँ गुगल एडसेन्स अप्रुभलका लागि कुनै धेरै कुराहरु गर्नुपर्ने हुन्छ र त्यसबारे तपाईहरुले विस्तारै भिडियो पाउँदै जानुहुनेछ। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला।